पीच गर्ने काम गरियो, साथै देशभरिका सडक पीच मर्मत सम्भार गर्ने सरकारको घोषणा ठेकदारहरूले पनि र सम्बन्धित सरकारवालाले त्यो सरकारको स्पिड बुझेर चाँडोभन्दा चाँडो त्यो सबै सडकहरू मर्मत गर्ने सम्भार गर्ने फर्स्ट क्लास पीच बनाउने काम गरियो। अब भाषा मेरो गाउँले भाषा हो, धेरै लप्पन छप्पन जान्दिनँ, डेन्टिङ पेन्टिङ छैन। चार नम्बरमा छ सबै खाले राष्ट्रिय गौरवका विकास आजका समयमै पुरा गरियोस्। अब यहाँ अलिकति नेकपाभित्रै हामी जो साथीहरू देशको निम्ति, जनताको निम्ति, पार्टीको निम्ति, समाजवादको निम्ति मरि मेटेर लागेका छौँ, हाम्रा पनि केही समस्याहरू छन्। ती समस्या पनि अलिकति म उठाउन चाहन्छु। म पार्टीले समयमै न्याय दिने कुरामा 100% विश्वस्त छु, तैपनि सुनवाई होस्, छिटोभन्दा छिटो होस् भन्ने एउटा सानो सरकारको विषय मात्रै हो। म विश्वस्त छु सम्मान्य प्रधानमन्त्रीज्यू, हाम्रा पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेडहरू, महासचिव कमरेड सबैले यो न्याय दिनुहुनेछ भन्ने मलाई लाग्छ। 8 लाखभन्दा बढी पार्टी सदस्य र लाखौँ मतदाताको विश्वास जितेको हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको निम्ति हामीले जनस्तर मिडियाबाट तपाईँहरूलाई थाहा छ, मण्डले चिन्तन विरुद्ध हामीले धावनी गरेको जन सोसियल मिडियाबाट युद्ध स्तरमा खटेर पार्टी हित र राष्ट्र हितमा योगदान दिएका छौँ। त्यसैले म लगायतका योग्यतम कमरेडहरूको उचित मूल्याङ्कन गरी अविलम्ब केन्द्रीय नेतृत्वमा जिम्मेवारी दियो, क्षमता अनुसारको काम हुनुपर्छ, राइट म्यान इन राइट प्लेस होस् भन्ने हाम्रो माग हो। यदि सम्भव छ भने विद्यमान साङ्गठनिक आवश्यकतालाई सम्बोधन गरी पार्टी केन्द्रीय समितिको संख्या 441 बढाएर 501 पुर्याइयोस्। जिम्मेवारीहीन सबै पार्टी सदस्यहरूको केन्द्रदेखि सेल कमिटीसम्म जिम्मेवारी तय गरी फिल्डमा जनपरिचालन गरियोस्। त्यसमा हामी ढुक्क छौँ, सायद यो अनसन पनि बस्नु पर्दैन होला, यो माग पनि सम्बोधन हुने कुरामा हामी ढुक्क छौँ। अर्को एउटा बहुत महत्त्वपूर्ण साथीहरू, तपाईँहरूलाई यो नलागोस् कि नेपाली काङ्ग्रेसको माननीय सांसद हुनाले कुनै पूर्व मन्त्री वा पुण्य गौतमले लाञ्छित गर भन्ने अर्थ नलागोस्। यदि ती पात्र हामीभित्र हुन्थ्यो भने पनि हामी आवाज बुलन्द गर्थ्यौँ, विदेशमा पनि विदेशी शक्ति केन्द्रको दाना पानी खाने सीता खानेहरूलाई निर्ममतापूर्वक न्याय सम्पादन गर्दै दुधको दुध पानीको पानी छुट्याएर कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ। केही समय अगाडि तपाईँहरूलाई थाहा छ, केही समय अगाडि एउटा लिङ्क सार्वजनिक भएको थियो, कैयौँ दर्जनौँ लिङ्कहरू सार्वजनिक भएको थियो। विकिलिक्सले 2008 त्यतिखेर जुलियन असान्जले एउटा प्रतिवेदन हजारौँको सङ्ख्यामा दस्तावेज सार्वजनिक गरेका थिए, नेपाल सम्बन्धी पनि दस्तावेज थियो। त्यसमा स्पष्ट रूपमा माननीय गगन थापालाई अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन भनेर तथ्य र प्रमाण सहित किटान गरिएको थियो र उहाँले फेसबुक लाइभ मार्फत क्षति ठोकेर एलान गर्नुभएको थियो, हो म हुँ, कसले के गर्न सक्छ भन्ने टाइपले उहाँले च्यालेन्ज पनि गर्नुभएको थियो भिडियो। अहिले पनि युट्युबमा सामाजिक सञ्जालमा साक्षी छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, प्रमाणको रूपमा त्यसलाई जुटाउन सकिन्छ। अनि उहाँलाई पनि हिंसाबोध छैन, पश्चाताप छैन, विदेशी शक्ति केन्द्रको दाना पानी खाँदा पनि किञ्चित उहाँलाई लज्जा बोध छैन। अनि म भन्न चाहन्छु, मान वा नमान, मैतिर मेहमान भने जस्तो माननीय भएकाहरूले नेपालको राष्ट्रियताको धज्जी उडाएका छन्। म उहाँको कुनै विरोधी होइन, उहाँको प्रगति उन्नतिको कामना गर्छु, तर समस्या राष्ट्रसँग जोडिएको छ। अब मैले यो कुरा पनि प्रस्तुत गर्न चाहन्छु, माननीय सांसद गगन थापा अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन भनेर तथ्य प्रमाण पाइएको छ। गरिमामय संसदको गरिमा कायम गर्न उहाँलाई सांसद पदबाट तत्काल निलम्बन गरी छानबिन गरियोस्। दोषी प्रमाणित भएमा देशद्रोहीको रूपमा सजाय दियोस्, निर्दोष ठहरिएमा सफाई दियोस्। निर्दोष हुनुहुन्छ भने सफाई दिनु पर्यो, दोषी हो भने त त्यहाँ त देशद्रोहीको त्याग लाग्नेछ, सो अनुसारको सजाय अवश्य पनि हुनेछ। यहाँ कुनै व्यक्तिलाई जोरा चौतारो साधुलाई सुनिमा जाके पक्षी ल्याएको हामी अन्त्य गरेका छौँ। यहाँ न्याय सम्पादन हुन्छ, अब ठुलालाई चाहिँ सानालाई अहिले भनेर हामी बस्दैनौँ। गगन थापाजीले बाख्रा पालनको निम्ति ट्याग भन्ने कृषि सम्बन्धी संस्थाबाट लिएको 14 करोड रुपियाँको हिसाब किताब पनि उहाँसँग मागियोस् र त्यसलाई चुस्त दुरुस्त बनाइयोस्। अब सिद्धिनबाट अर्को छ, अख्तियार सम्पत्ति शुद्धिकरण र अदालतद्वारा अदालतले न्यायिक सेवा सुविधा उचित रूपमा
न्यायिक सम्पादनको सेवा उचित रूपमा जनतालाई दिइयोस्। अहिले अख्तियार सम्पत्ति शुद्धिकरण र अदालत भनेको महँगो निकाय भएको छ, अझ अदालत गरिबको पहुँचबाट वञ्चित छ, बोर्डर सरकार धेरै कुरा थाक्छ, त्यसकारण गरिब असहायहरूलाई निशुल्क न्याय सम्पादन हुने वातावरण सरकारले र सरकारवाला निकायले मिलाओस्। अर्को छ, सरकारले घोषणा गरे बमोजिम, सरकारले घोषणा गरे बमोजिम आगामी वर्षको बजेटमा वृद्ध भत्ता रु 5,000 कायम गरियोस्। सामाजिक सुरक्षा भत्ता अन्तर्गत वृद्ध असहाय एकल महिला गरिबलाई अझ सुविधा बढाइयोस्। यो आगामी बजेटमा यस्तो हुनेछ भनेर मैले अपेक्षा लिएको छु। 9 नम्बर, भ्रष्टाचार गरिबी र महँगी नियन्त्रण गर्न विशेष कार्यक्रमको घोषणा गरी कार्यान्वयन गरियोस्। बेरोजगार युवाहरूको निम्ति बेरोजगारी भत्ता पनि उपलब्ध गराइयोस्। 10, प्रत्येक प्रदेशमा गरिब महिला र असहायको निम्ति निशुल्क स्वास्थ्य र शिक्षाको प्रबन्ध गर्न सुविधा सम्पन्न अस्पताल, विद्यालय, कलेज र विश्वविद्यालय सरकारको तर्फबाट निर्माण गरियोस्। 7 एउटा प्रदेशमा गरिब आवास योजना अन्तर्गत जसरी भेनेजुएलाका राष्ट्रपति ह्युगो चावेजले गरिबको निम्ति हजारौँ अपार्टमेन्ट बनाउनु भएको थियो, त्यसै गरी यो समाजवादी देशभक्त सरकारले पनि गरिबहरू छाना नाना खानाबाट वञ्चित हुनु नपरोस् भनेर सरकारले सोचेको मैले देखेको छु। सम्माननीय प्रधानमन्त्री जसले आफ्नो सारा सम्पत्ति राष्ट्रको नाममा समर्पण गर्नुभएको छ, उहाँले गरिबहरू बारे चिन्ता चिन्तन गर्नुहुन्छ र गरिब आवास योजना अन्तर्गत प्रत्येक प्रदेशमा घरमा पिएका गरिबको निम्ति छुट्टै हाउसिङ वा अपार्टमेन्ट निर्माण गरियोस्। यो सम्भव छ साथीहरू। अर्को 11 नम्बर कुरा छ, देशभरिका भूमिहीन सुकुम्बासीको निम्ति जग्गा जमिनको बन्दोबस्त गर्न सरकारले घोषणा गरे बमोजिम उच्च स्तरीय सुकुम्बासी समस्या समाधान आयोगलाई एकदमै सक्रिय गराइयो। सरकारले गर्नेछ, म ढुक्क छु। 12 नम्बर, अब तपाईँहरू समेटिएको छु है, मैले तपाईँहरूलाई तपाईँहरूको मागलाई तपाईँहरूको बाढीलाई मैले मुखरित गर्ने कोसिस गरेको छु। पत्रकार, कलाकार, साहित्यकार, खेलाडी, प्राध्यापक लगायत राष्ट्र सेवीहरूलाई राष्ट्रको तर्फबाट विशेष सुविधा सम्मान र सहुलियतको प्याकेज कार्यक्रम घोषणा गरियोस्। अहिले जसरी सरकारले 7 गेममा जितेकालाई लाखौँ लाखको पुरस्कार दिएको छ, राष्ट्रिय सम्मानको घोषणा गरेको छ, त्यसै गरी गरियोस्। अनि सामाजिक सञ्जाल अन्तर्गत युट्युब, अनलाइन मिडियाहरूलाई राज्यको मूल प्रवाहमा जोडेर A+, A+, B+, B+, C आदिमा वर्गीकरण गरी पत्र पत्रिकालाई जस्तै स्तर अनुसारको सहयोग रकम पनि प्रदान गरियोस्। किनभने हामीलाई मिडियाको विषयमा थाहा छ, खुकुरीको चोट अचारले जान्दछ तपाईँको सङ्गति, मैले पनि तपाईँको पीडा दुःख बुझेको छु। ताउलो बजाउनु पकाउन पनि कतिपय पत्रकार साथीहरूलाई धाउँदाउनुहुन्छ, मैले यो पीडालाई मर्न बुझेको छु। अर्को यो तपाईँहरूले पनि भोगेको कुरा है, आजकल यो सेवा सुविधा शुल्क भनेर लिइन्छ, काहीँ नभएको जात्रा हाडी गाउँमा कर्मचारी प्रशासनले यो के गाई जात्रा नाटक गरिरहेको छ। तपाईँ विद्युत प्राधिकरणमा जानुहोस्, विद्युतको शुल्क बुझाउनुहोस्, त्यहाँ सेवा सुविधा भनेर तल एउटा चार्ट लेखिएको हुन्छ, के हो त्यो? तपाईँले जब मिटरमा चढे अनुरूप पैसा बुझाइसकेपछि तपाईँले अतिरिक्त सेवा शुल्क किन लाग्नु पर्ने, त्यो नियम हेर्नु, शेरबहादुर देवालीको पालादेखि लागू भएको छ, पहिला त्यो खारेज हुनुपर्छ। सरकार र सम्बन्धित सरकारद्वारा विद्युत प्राधिकरणको एकदमै राम्रो सिइओ हुनुहुन्छ अहिले कुलमान घिसिङजी, उहाँको पनि ध्यान आकर्षण होस्, कार्यकारी निर्देशकको, सरकारको पनि, ऊर्जा मन्त्रालयको पनि, विद्युत प्राधिकरण लगायतका सरकारी गैर सरकारी प्राइभेट क्षेत्रका क्षेत्रमा अनावश्यक रूपमा सेवा शुल्क बापत रकम जोडिन्छ, त्यसलाई खारेज गर्न अविलम्ब पहल गरियोस्, गरिन्छ भन्ने मैले विश्वास लिएको छु। 20, 50, 100, 200, 1 चोटिमा सेवा शुल्क भनेर कति हो कति लिइन्छ, गरिबको ढाड मात्र पाइँदैन। सम्बन्धित सरकारवाला निकायले सरकारलाई भ्रममा राख्नु हुँदैन, त्यो सेवा सुविधा भन्ने वाह्यत कुरा हो, त्यसलाई अविलम्ब खारेज गर्नुपर्छ, म यही भन्न चाहन्छु। र शिक्षा र स्वास्थ्य क्षेत्रलाई सरकारले जसरी राष्ट्रियकरण गर्छौँ, हामी यसको समाजवादीकरण गर्छौँ, राष्ट्रिय सेक्टरमा यसलाई ल्याउँछौँ, राष्ट्रिय अम्ब्रेलाभित्र ल्याउँछौँ, निजीकरण प्राइभेटाइजेसनको यो कन्ज्युमरिजमको, अनि त्यसपछि तपाईँको उपभोक्तावादको चङ्गोमा फसाउँदैनौँ, निजीकरण उदारीकरणको पक्षमा होइन, हामी समाजवादको पक्षमा छौँ भनेर मनसा वाचा कर्मणा प्रतिबद्धता व्यक्त गरेको सरकारले त्यो काम गर्नेछ, मेरो मागहरू यिनै हुन्। यी मागहरूमध्ये कति प्रतिशत पुर्याउने हो, कति हुँदैन, कतिपय
फर द टाइम बी हुँदै जाला म आशावादी छु राष्ट्रियता जनतन्त्र जनजीविकाको पक्षमा कमसेकम सानो भने पनि योगदान गरौँ व्यक्तिगत रूपमा यो राष्ट्र विकास समृद्धि राष्ट्रियताको निम्ति देशको निम्ति ज्यानको बलिदान गर्न पनि हामी तयार छौँ म यही भन्न चाहन्छु फेरि पनि म जननी जन्म भूमिष्ठ स्वर्गादपि गरी यसी मदर ह्यान्ड मदर ल्यान्ड आर बेटर देन हेभन हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्दै यो देशभक्त समाजवादी नेकपाको एउटा सामान्य कार्यकर्ता यहाँबाट बिदा हुन्छ सायदै अरू बेला चाहिँ अनसन बस्ने व्यक्तिहरूले अथवा कुनै पनि माग राखेको व्यक्तिहरूले चाहिँ अनसन बसेपछि चाहिँ यो माग पुरा हुनुपर्छ यो माग सम्बोधन भएपछि अनसन छोड्थ्यो तपाईँ फन्डाको लागि फन्डा गर्नको लागि प्रपोगन्डा मच्याउनको लागि दुई हप्ताको अधिवेशन दिएर तपाईँ फन्डा मच्याउनु हुँदैछ अब जसरी मैले तपाईँले यो प्रश्न टिआरपीको लागि भ्युज बढाउनको लागि मलाई उचित उत्तेजित बनाउनको लागि गर्नुभएको छैन भनेर विश्वास दिन्छु त्यसै गरी फुलको आँखाबाट हेर्दा सकारात्मक जवाब दिन्छु मैले फन्डा पटुल्न सस्तो प्रचारको निम्ति होइन तपाईँले मागको प्रकृति देख्नुभएको छ नि त्यसकारण सम्बोधन गर्न सक्ने ल्याकत र हैसियत बोकेको वर्तमान झन्डै दुई तिहाईको सरकार जो देशप्रति जनताप्रति राष्ट्रप्रति बहुत इमान्दार छ यसले अवश्य पनि पुरा गर्नेछ अलिकति झकझकाएको गरौँ है काम फटाफट भनेर मैले तदारुकता देखाएको होस्टेलमा हैसे गरेको सरकारको भन भन भाइयोमा देउसी भन्न नपाउने पाउनुपर्छ यही अब सरकारले अहिले चाहिँ तपाईँले के भन्नुभएको छ विकासको कामहरू गरिरहेछ त्यसको लागि मैले सपोर्टको लागि चाहिँ अनसन बसेँ भन्नुभएको छ सरकारले राम्रो काम गर्दा गर्दै अनसन बस्नुको के अर्थ रह्यो सम्झाउनुपर्छ नि कहिले काहीँ के हुन्छ भने नि परीक्षा आइसकेको छ कता कता घुम्दै फिर्दै रुन्जाका पुगिएको हुन्छ अमलिएको हुन्छ त्यस्तो बेलामा सरकारमा अनगिन्ती बिजनेस छ यहाँ पनि गरौँ है भनेर अलिकति सरकारमा पनि हेर्नु मैले ठेकेदारहरू जसले राष्ट्र लुटेका छन् कर्मचारी तन्त्र न्याय क्षेत्रका धमिराहरू यो सरकारको राम्रो काम हेर्नै नसक्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरू नाफाखोरहरू धन्दा हस्तक्षेपहरूलाई पनि लक्षित गरेको छु तपाईँले हेर्नुहोला म सकारात्मक छु सकारात्मक सोच्नुपर्छ देश हितमा सोच्छु यसको निचोड चाहिँ हामीले बुझ्दा भयो अब सरकारले काम गर्न सकिन्न पुण्य गौतम विरोधमा उत्रियो भन्न सकिन्न बिल्कुल 1000% गलत सरकारप्रति आशा भरोसा छ मात्र मैले के गरेको हुँ भने होस्टेमा हैसियत गरेको हुँ र त्यो काम फटाफट गरौँ सरकारलाई भम्म राख्ने तत्त्वहरूलाई ठेगान लगाउँ भन्न मात्रै खोजेको हो यो गर्ने त सबै सरकारले जनताले नागरिकले देशले राष्ट्रले र सरकारद्वारा ढिकाएले हो म सबै खराब छन् चोरै चोर छन् भन्दिनँ कर्मचारी तन्त्र न्यायले अनि ठेकदारीमा पनि राम्रा मान्छे छन् असल मान्छेलाई पुरस्कार होस् गलत मान्छेलाई दण्ड होस् अनि खुटाई खाने त्यो मान्छे होस् जसले प्रतीकात्मक रूपमा भने कुटनीति होइन जो वास्तवमै जाली थेरी कपटी रकमी छ र मिठाई त्यसै खानुपर्छ जो वास्तविक रूपमा जनता र देशको सेवा गर्छ धन्यवाद पुण्यजी नेकपा अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीको अघोषित प्रवक्ताका रूपमा तपाईँले चिनिन्छ र आजको यो मागहरू राख्नुहुन्छ सिधा सिधा अहिलेका अभियन्ता चर्चित अभियन्ता ज्ञानेन्द्र साई जस्तै ओलीजी यो गर्नुहोस् भनेर तपाईँले भने जस्तो देखिन्छ र हामीले अनसन सुन्ने बित्तिकै डाक्टर गोविन्द केसीलाई भुल्दैनौँ त्यति लामो अनसन छ यो अनसन र यी 15 लगभगै बुदाहरू छन् यसमा शिक्षा स्वास्थ्य किन परेन र साथसाथै यी अनसनमा तपाईँ आफै यो बुदाहरूमा तपाईँ आफै कतिको विश्वस्त हुनुहुन्छ सायद यहाँ शिक्षा स्वास्थ्यको बुदा भन्नुभएमा पढ्दाखेरि तपाईँ यसो कल आएर बाहिर जानुभएको थियो कि वा वासरुममा जानुभएको थियो मलाई थाहा छैन बकैदा छ यो तपाईँलाई म पेस गर्दा भरे गएर भिडियो गेम्स हेर्नुहोस् मजासँग छ जहाँसम्म मलाई लाग्छ राष्ट्रको निम्ति विकासको निम्ति जनताको निम्ति हर कसैले सत्याग्रह गर्छ भने नकारात्मक रूपमा होइन सकारात्मक हिसाबले कुनै राजनीतिक स्वार्थ सिद्धिको निम्ति होइन एकदम पवित्र हृदयका साथ मन चन्दा त कचौलाको गङ्गा भन्ने आफ्ना साथ गर्छ भने गर्न चाहनुहुन्छ भने वेलकम गर्नेछु किनभने राष्ट्रियताको सवालमा तपाईँलाई थाहा छ माओ सेतुङले आफ्नो एक नम्बरको एनिमी बाप बहिरी च्याङकाई शेख सह कार्यकर्ता गरेर त्यस बताएको ज्ञानेन्द्रजी सह त हाम्रो कुनै त्यस्तो खालको इनिमिटी छैन विकासको पक्षमा समृद्धिको पक्षमा हाम्रो एजेन्डामा सहमत हुनुहुन्छ भने बच्चो भन्दैन वेलकम गर्छु अब म रमेशजीलाई